रवि लामिछानेको विषयमा जोडिएर आएका जुन डकुमेन्ट्स छन् ती जसरी फेक साबित भए त्यसको प्रभाव के हुन्छ, त्यो पेपर चाहिँ फेक रहेछ भन्ने अहिले व्यापक सञ्चार माध्यम र सामाजिक सञ्जालमा आइरहेका छन्। यो पोइन्टलाई कसरी हेर्नु भएको? कसले सिग्नेचर गर्यो, कसले ल्याइदियो, कसरी त्यो रकम आयो? हिजो मात्र तपाईँले देखिसक्नु भएको छ, कुनै हस्ताक्षर पनि त्यहाँनिर कता कता फ्रड रहेछ भन्ने पनि लगभग पुष्टि भइसकेको अवस्था आएको छ। सामाजिक प्रतिवादीहरूलाई साधारण तारिखमा छोड्ने हो कि उनीहरूसँग धरोटी माग्ने हो कि धरोटी माग्दाखेरि पनि कति धरोटी माग्ने हो? अदालतले हेर्ने सबभन्दा ठुलो कुरो के हो? प्रमाण हो। हेर्नुहोस् है, जुन किसिमले अहिलेसम्म पनि मैले खासै त्यस्ता खालका प्रमाणहरू जुटाएर अदालतमा पेश भएको अवस्था मैले त्यहाँ देखेको छैन। रविजीहरूलाई या प्रतिवादीहरूलाई धरोटी माग्यो या थुनामा पठायो भने उहाँहरूलाई उच्च अदालतमा जाने बाटो खुला छ। मलाई जहाँसम्म लाग्छ यो सहकारीको मुद्दा, यो साङ्गठनिक अपराधको मुद्दा, यो 100% यो चाहिँ तपाईँ उहाँले चाहिँ न्याय पाउनुहुन्छ। यसबाट चाहिँ केही आग्रह पूर्वाग्रह राख्यो कि भन्ने आशंका त अहिले पब्लिकमा बढाएको छ। यसमा म चाहिँ के भन्छु भने नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी कास्की जिल्ला अदालतको गेटै अगाडि छौँ र आज पनि रवि लामिछाने लगायत जो प्रतिवादीहरू छन्, सूर्यदर्शन सहकारी रकम अपचलन गर्ने विषयमा जुन उनीहरू विरुद्धमा मुद्दा दर्ता गरिएको छ सरकारी वकिलको तर्फबाट, जिल्ला सरकारी वकिल कास्कीको तर्फबाट, त्यो विषयमा आज पनि भित्र बहस जारी छ र आज सरकारी वकिलहरूले बहस गरिसके, हिजै सकिसक्यो, यहाँलाई थाहा नै छ। तर हिजो एउटा न्युज के आयो भने आज जताततै छ, रवि लामिछानेले सहकारीमा रकम लिनको लागि त्यो फारम भरेको र यो म देखाउँ भनेर स्वयं नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले मलाई निगाहको होइन, मलाई हकको समय चाहिन्छ सभामुख महोदय भन्दै जुन पेपरहरू 15वटा 14वटा देखाउनु भएको थियो, त्यो पेपरहरू चाहिँ यति बेला नेपाल प्रहरीले फरेन्सिक ल्याबमा टेस्ट गर्न पठायो विधि विज्ञान प्रयोगशालामा, तर त्यो चाहिँ गलत र फेक आयो भनेर स्वयं सरकारी वकिलका तर्फबाट बहस गर्नुहुने सञ्जीव राज रेग्मीले नै त्यो कुरा चाहिँ श्रीमान समक्ष बताएका कुरा आज सञ्चार माध्यममा व्यापक आएका छन्। अब प्रश्न उठ्यो, जुन प्रमाण भनिएको थियो त्यो प्रमाण नै फेक भएपछि कहीँ कतै रवि लामिछाने विरुद्ध जुन किसिमले अभियोग लगाइयो त्यसमा सरकारको कुनै नियत त थिएन। खैर जे होस्, अब भोलि अदालतले जे गर्छ जुडिसियरी प्रोसेस हो, त्यसमा हामीले भन्नु केही पनि छैन। जे हुन्छ अदालतले गर्छ, हामीले बोल्ने त्यो अधिकार छैन। तर यो खालको ट्विस्ट पनि आएको छ। त दर्शकबिन, आजको बहसमा सहकारी पीडितका तर्फबाट पनि अधिवक्ताहरूले बहस गरेका छन् र त्यसमध्ये बहस गर्ने अधिवक्तामध्ये चर्चित अधिवक्ता, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पनि आज बहस गर्नुभएको छ। आज बहसमा के भयो र रवि लामिछानेको विषयमा जोडिएर आएका जुन डकुमेन्ट्स छन् ती जसरी फेक साबित भए त्यसको प्रभाव के हुन्छ र पीडितको पक्षबाट अहिले कास्की जिल्ला अदालतबाट बहस गरेर बाहिरिँदै गर्दा हामीले उहाँसँग यी समग्र विषयमा प्रतिक्रिया लिएका छौँ। दिनेश त्रिपाठीसँग हामीले लिएको प्रतिक्रिया अब हामी यहाँ समक्ष प्रस्तुत गर्दैछौँ। यति बेला वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी अहिले कास्की जिल्ला अदालतबाट बहस सकाएर आउनुभएको छ। वरिष्ठ अधिवक्ता त्रिपाठीज्यू, कसको पक्षमा बहस गरेर आउनुभयो? यहाँ अदालतबाट बाहिर आएको देखियो। म चाहिँ जाहेरवालाहरूको तर्फबाट भनेको सहकारी पीडितहरूको तर्फबाट के बहस भयो? के छ त पीडितहरूका कुराहरू कसरी उठान गर्नुभयो तपाईँले? अब होइन, एउटा के हो भने यो थुनछेक बहस हो। अब थुनछेक बहसमा अब खास गरेर जाहेरवालाहरूको पक्षबाट, पीडितहरूको पक्षबाट बहस पैरवी गरियो। खास गरेर अब जुन अनुसन्धानले जुन देखाएको प्रमाणहरू छ त्यो प्रमाणहरूको केही व्याख्या गरियो र खास गरेर अहिले यो थुनछेक बहस भएको कारणले त्यो थुनछेकको जुन बेलको जुन विधिशास्त्र छ, बेल जुरिस्प्रुडेन्स भनौँ न, त्यसको बारेमा अलिकति व्याख्या गरियो। खास गरेर यदि क्राइमको जुन नेचर छ त्यो गम्भीर प्रकृतिको छ, मल्टिपल क्राइमहरू छ र यसमा अहिले तत्काल प्राप्त प्रमाण पर्याप्त देखिन्छ, व्यापक देखिन्छ। देयर इज अ सिरियस एभिडेन्स अगेन्स्ट द एक्युज भन्ने लाइटमा त्यहाँ बहस गरियो, त्यो कुरामा प्रकाश पारियो। जस्तोले वरिष्ठ अधिवक्ताज्यू, आजबाट एउटा विषय सञ्चार माध्यममा निकै सरगर्मी सामाजिक सञ्जालमा छाएको छ। त्यो भनेको रवि लामिछानेले चाहिँ सहकारीमा रकम लिनको लागि जुन हस्ताक्षर गरेको जुन पेपर भनिएको थियो
जुन संसदको प्रतिनिधि सभामा समेत त्यो चाहिँ सो गरिएको थियो त्यो पेपर चाहिँ प्रहरीको फोरेन्सिक ल्याबमा टेस्ट गर्दाखेरि चाहिँ त्यो चाहिँ फेक भनेर आयो भनेर चाहिँ सञ्जीव राज रेग्मी भन्ने सरकारी वकिल जो सरकारको पक्षबाट बहस गर्दै हुनुहुन्छ उहाँले चाहिँ श्रीमानलाई चाहिँ जानकारी गराउनु भयो त्यो पेपर चाहिँ फेक रहेछ भन्ने अहिले व्यापक सञ्चार माध्यम र सामाजिक सञ्जालमा आइरहेका छन्। यो पोइन्टलाई कसरी हेर्नु भएको छ यहाँले? अब त्यो विषयमा म अलिकति म क्षमा चाहन्छु किनभने म चाहिँ हिजो लेट नाइटमा आइपुगेँ। हजुर। र त्यसमा चाहिँ यो गम्भीर मुद्दा भएकोले यसको अलिकति मैले तयारी पनि गर्नु थियो। बिहान उठेर यही मुद्दाको तयारीमा भएँ र त्यसपछि सरासर अदालतमा आइयो। सुरुमा हाम्रै बहस थियो त्यस कारण त्यतातिर मैले त्यति फलो गर्न पाएको छैन। त्यस कारण अहिले म त्यसको बारेमा त्यति म प्रकाश पार्न सक्ने स्थिति छैन। अब यसपछि गएर अध्ययन गर्नुला म। जस्तो यदि त्यो फोरेन्सिक ल्याबमा देखाएको पेपर नक्कली रहेको अथवा चाहिँ त्यो रवि लामिछानेको चाहिँ सिग्नेचर होइन भने मुद्दा कतातिर जान सक्छ? होइन अब अहिले त्यतातिर म बोल्दिनँ। तर एउटा कुरा के हो भने अब यो चाहिँ कसुरको नेचर फरक छ। यसमा के हो भने सङ्गठित अपराधको कसुर छ र अर्को कसुर के छ भने सम्पत्ति शुद्धिकरणको पनि छ, सहकारीको पनि छ। त्यसकारण र त्यसमा पनि सहकारी ठगीको छ। अब ठगीको कुरामा के हुन्छ भने त्यसमा चाहिँ सबैले आफ्नो हस्ताक्षर गरेर चाहिँ निवेदन दिएर फर्म भरेर त्यो कसैले ऋण लिँदा पनि लिँदैन। त्यो भएको भए त्यो ठगी हुँदा पनि हुँदैन। यदि रवि लामिछाने सूर्यदर्शन सहकारीको सदस्य भएको भए र उहाँले चाहिँ रितपूर्वक चाहिँ आफ्नो हस्ताक्षर गरेर ऋण लिएको भए सायद यो सहकारी ठगीको मुद्दा पनि बन्दैन थियो यदि उनी यसको चाहिँ सदस्य भएको भए। त्यस कारण अब इस्यु चाहिँ के हो भने फेरि अब सङ्गठित अपराधको पनि नेचर के हुन्छ भने जस्तो हाम्रै अदालतले पनि बोलेको छ कि सङ्गठित अपराधमा धेरैजना मान्छे कम्तीमा पनि 3 जना हुनु पर्यो भन्दा बढी व्यक्तिहरू मिलेर त्यो चाहिँ कसुरजन्य क्रियाकलाप गरेको हुन्छन्। त्यसमा सबैको भूमिका फरक फरक हुन्छ। फरक भूमिकामा रहेका हुन्छन्। एउटालाई अर्कोको भूमिकाको बारेमा थाहा नहुन पनि सक्छ र यो चाहिँ एउटा जुन मेन मान्छे हुन्छ उसले सबैलाई परिचालित गरेको हुन्छ। त्यसकारण के छ भने अब सबै फरक भूमिकामा रहेका हुन्छन्। त्यो गएर कसले सिग्नेचर गर्यो, कसले ल्याइदियो, कसरी त्यो रकम आयो। फेरि सम्पत्ति शुद्धिकरणको अपराधको नेचर के हो भने त्यो चाहिँ कसुरजन्य जुन सम्पत्ति हुन्छ त्यसलाई कन्भर्ट गरिन्छ, त्यसलाई लुकाइन्छ। त्यसको जुन ओरिजिनल स्रोत एउटा हुन्छ तर त्यसलाई विभिन्न उसमा चाहिँ प्लेसिङ गरिन्छ र त्यसलाई चाहिँ कन्भर्ट गरिन्छ। मनी त्यो रुपियाँको त्यो मनीको चाहिँ रूपलाई परिवर्तन गरिन्छ विभिन्न तरिकाले। त्यसकारण के हो भने अब यसमा अब अहिले मैले त्यो न्युजको धेरै मैले हेर्न नपाएकोले अहिले म त्यसमा ठ्याक्कै अहिले भन्न सक्ने स्थिति छैन। तर यसमा के छ भने ठगीको कसुर भनेकै के हो भने त्यो एउटा गफलतमा पार्ने, त्यो झुक्यानमा पार्ने भन्ने कुरा हुन्छ। अर्को कुरा अब सङ्गठित अपराधमा पनि विभिन्न व्यक्तिहरूको संलग्नता हुन्छ। अब जुन सम्पत्ति शुद्धिकरणको मनी लन्ड्रिङको जुन कसुर हुन्छ त्यसमा अब अन्तर्राष्ट्रिय विधिशास्त्र नै छ कि सम्पत्तिको ओरिजिनल सोर्सलाई विभिन्न माध्यममा एउटाको खातामा अर्कोको खातामा अर्कोबाट अर्कोको खातामा कसैले त्यसलाई लगेर टिभीमा लगानी गर्ला, कसैले चाहिँ रिसोर्टमा लगानी गर्ला, कसैले चाहिँ होटलमा लगानी गर्ला, विभिन्न किसिमका होटलबाट फेरि अर्को ब्याङ्कमा लगेर राख्ला। यसरी विभिन्न तरिकाले त्यो त्यसको रूप चाहिँ परिवर्तन गरिन्छ ओरिजिनल सोर्सबाट। त्यसको उत्पत्ति चाहिँ एउटा हुन्छ, त्यहाँबाट त्यो प्रोसिड भएको हुन्छ, त्यसलाई प्लेसिङ भन्छ। त्यसलाई चाहिँ के हुन्छ भने त्यसको कन्सिलमेन्ट, त्यसको ओरिजिनल स्रोतलाई चाहिँ लुकाइन्छ र त्यसलाई एउटा लेजिटिमेट च्यानलमा राख्न खोजिन्छ। जस्तो टेलिभिजन खोल्नु आफैमा त कुनै अपराध होइन नि, टेलिभिजन खोल्नु त राम्रो कुरा हो। तर के छ भने अब सहकारीको जुन के हुन्छ भने पैसा चाहिँ जसरी अवचलन भयो, किनभने सहकारीको सिद्धान्त के हुन्छ भने सहकारी भनेको इन्भेस्टमेन्ट कम्पनी होइन, सहकारी भनेको पैसा लगानी गर्ने त्यो इन्स्टिट्युसन होइन। त्यो भनेको चाहिँ आफ्नो सदस्यहरूको आर्थिक स्थिति उकास्नको लागि र त्यसमा पनि के छ भने विभिन्न ठाउँमा छरिएको पुँजीलाई सदस्यहरूको बिचमा चाहिँ त्यसलाई चाहिँ परिचालित गर्ने वान फर अल फर वान भन्ने जस्तो सिद्धान्तमा त्यो सञ्चालित हुन्छ। र तर अब यसमा के हो भने सहकारीको पैसा विभिन्न तरिकाले त्यो चाहिँ टेलिभिजनमा आयो भन्दाखेरि अब यो कुराहरू त्यो छ। त्यस कारण के छैन अब अहिले बहस चाहिँ भइरहेको छ। अब अदालत एउटा अहिले नै प्रतिवादीहरू दोषी हुन् कि निर्दोष हुन् भन्ने कुराको छिनोफानो नै अहिले हुने होइन। अहिले भनेको बेल हेरिङ हो, छुनछेक बहस हो। छुनछेक बहसमा अदालतले चाहिँ प्राइमा फेसी हेर्छ, तत्काल प्राप्त प्रमाण के छ,
र अदालतको नेचर अफ द क्राइम के हो, नेचर अफ द एक्युजेसन के हो, कस्तो प्रकृतिको चाहिँ मुद्दा चलाइएको छ। त मुद्दा जुन चलाइएको छ त्यो गम्भीर प्रकृतिका मुद्दाहरू हुन्। सङ्गठित अपराध पनि आफैमा गम्भीर प्रकृतिको मुद्दा हो। सहकारी जुन ठगीमा 122 बमोजिमको जुन मुद्दा छ त्यो पनि गम्भीर प्रकृति हो, किनभने रकम पनि ठुलो छ। त्यसै गरी अब सम्पत्ति शुद्धिकरण पनि आफैमा गम्भीर प्रकृति हो र त्यसमा प्राइमा फेसी छ कि छैन, तत्काल प्राप्त प्रमाणले केही त्यो देखिन्छ कि देखिँदैन भन्ने कुरा चाहिँ अदालतले त्यो चाहिँ एउटा न्यायिक मनको प्रयोग गर्ने हो। त्यसकारण अब अहिले नै अदालत चाहिँ फाइनल निष्कर्षमा पुग्दैन। अहिले चाहिँ के हो भने यो खालि यो छुन्छेक बहस हो, खालि 3टा कुरामा अदालतले बोल्ने कुरा आउँछ। एउटा चाहिँ प्रतिवादीहरूलाई साधारण तारिखमा छोड्ने हो कि उनीहरूसँग धरोटी माग्ने हो कि धरोटी माग्दाखेरि पनि कति धरोटी माग्ने हो त्यो कुरालाई विचार गर्छ। र अर्को कुरा के हुन्छ भने थुनामा पठाउने हो। यो 3टा न्यायिक हिरासतमा थुना र कैद फरक हो। कैद भनेको चाहिँ के हो भने जब व्यक्तिको अभियोग प्रमाणित भइसक्छ, अदालतले दोषी करार गर्छ अनि त्यसलाई चाहिँ कैदी भनिन्छ, कैदमा गयो भनिन्छ, कन्भिक्टेड पर्सन। होइन भने चाहिँ के हो भने त्यो चाहिँ थुनामा रहन्छ जबसम्म चाहिँ सस्पेक्टेड नै हुन्छ। होइन सस्पेक्टेड चाहिँ त सुरुमा हुन्छ, तर त्यो चाहिँ त्यसलाई चाहिँ के हुन्छ भने पूर्वपक्षमा गएको या थुनामा गयो। थुनुवा र कैदीमा फरक छ। कैदी भनेको चाहिँ के छ भने फुल फ्लेज उसको चाहिँ दोष अदालतले प्रमाणित गरिसक्यो, त्यो बेला चाहिँ कैद भयो। अहिलेलाई चाहिँ थुनामा पठाउने हुन्छ। अब थुनामा पनि अहिले यो नै आदेश पनि अन्तिम पनि हुँदैन, यो पनि प्रक्रिया हामी बुझिराखौँ। जिल्ला अदालतले जे निर्णय गर्ला त्यसबाट प्रतिकूल असर पर्ने पक्ष चाहिँ के हो भने फेरि 73 नम्बरको निवेदन भन्छ, त्यो लिएर उच्च अदालत जान सक्छ। जस्तो मानिलिनुहोस् रविजीहरूलाई या प्रतिवादीहरूलाई धरोटी माग्यो या थुनामा पठायो भने उहाँहरूलाई उच्च अदालतमा जाने बाटो खुला छ। उहाँहरू उच्च अदालतमा गएर त्यसलाई च्यालेन्ज गर्न सक्नुहुन्छ। अर्को कुरा के छ भने यदि सरकार पक्ष मानिलिनुहोस् उहाँहरूलाई चाहिँ साधारण तारिखमा छोड्यो भने फेरि सरकारको लागि पनि, किनभने यो सरकारवादी मुद्दा हो, यसमा चाहिँ फेरि पीडितले या जाहेरवालाले फेरि जान मिल्दैन। त्यसमा चाहिँ सरकार मार्फत नै जानुपर्छ, अर्थात् सरकारी वकिल मार्फत नै जानुपर्छ। पीडितको काम चाहिँ के छ भने उजुरी दिने हो। उजुरी दिने उहाँले काम गरिसक्नु हो। अब भोलि अदालतमा आएर उहाँले आफ्नो बगपत्र गर्नुहोला, यो उजुरीलाई शनाखत गर्नुहोला, त्यसको बारेमा आफ्नो बगपत्र गर्न पाउनुहुन्छ। तर चाहिँ के छ भने त्यसलाई चाहिँ पीडितहरूको पक्षबाट या जाहेरवालाको पक्षबाट सरकारले मुद्दा लड्नुपर्ने हुन्छ, किनभने यो सरकारवादी मुद्दा हो। तर अब पीडितका पनि केही अधिकारहरू छन्। पीडितलाई पनि चाहिँ के छ भने मुद्दाको प्रक्रियामा संलग्न गराइनुपर्छ। उनीहरूलाई चाहिँ सूचना र जानकारी दिनुपर्छ। मुद्दाको स्थिति के छ, अवस्था के छ, त्यसको बारेमा चाहिँ सूचना दिनुपर्छ र पीडितलाई पनि न्यायको अधिकार छ। ठिक छ वरिष्ठ अधिवक्ताज्यू, अब तपाईँ पनि यहाँ बचत रकम राख्ने पीडितहरूकै पक्षमा बचत रकम आओस् भन्ने नै हेतुका साथ आउनुभएको होला। अध्यादेश भनौँ अथवा संसदीय छानबिन समिति भनौँ, सबै यसैको उद्देश्य छ फाइनली। तर अब तपाईँ प्रष्ट बोल्ने पनि मान्छे हो होइन। हिजो तपाईँले चाहिँ त्यो भट्टीमा मान्छे बोल्ने काङ्ग्रेसकै लिडर हुँदा पनि तपाईँले त्यसमा चाहिँ विपक्षमा अडान लिएर बोल्नु। आज एउटा कुरा ठ्याक्कै बताउनुहोस् त, अहिले रवि लामिछानेको भोलि के हुन्छ जुडिसियरी पार्टमा हामी नछौँ, तर रवि लामिछाने एउटा जुन सांसद थिए, सिटिङ सांसद, उनलाई चाहिँ अहिले सम्पत्ति शुद्धिकरणको जसरी केस अगाडि बढाइयो, केस दर्ता हुने बित्तिकै सम्पत्ति शुद्धिकरणको दफा 27 लगाएर जसरी निलम्बन गरियो, उता प्रतिनिधि सभा नियमावली 2079 को 248 नियमको 3, 4, 5 लाई प्रष्टसँगले क्रस गरियो। स्पष्ट छ नि त। अब जस्तै मैले भनेको मिडिया सम्बन्धी विधेयकले मिडियालाई हेर्छ, ब्याङ्कलाई त हेर्दैन। ब्याङ्कको हेर्नको लागि ब्याङ्ककै कानुन होला भनेपछि त सांसदलाई हेर्नुपर्ने प्रतिनिधि सभा नियमावलीले होला। यहाँनिर राज्यले कता कता अलिकति शक्तिको दुरुपयोग अथवा केही आग्रह पूर्वाग्रह राख्यो कि भन्ने आशंका त अहिले पब्लिकमा बढाएको छ नि। यसमा म चाहिँ के भन्छु भने यसमा मैले आफ्नो विचार सार्वजनिक पनि गरिसकेको छु। यसमा चाहिँ सम्पत्ति शुद्धिकरण ऐनको दफा 27, अब नियमावलीको जुन व्यवस्था हो त्यो चाहिँ नियमावली हो, त्यो चाहिँ संसदले बनाएको कानुन भनेको चाहिँ सम्पत्ति शुद्धिकरण ऐन हो, त्यो चाहिँ संसदले बनाएको कानुन हो। नियमावली भन्दा चाहिँ ऐन चाहिँ के छ भने त्यसको हेरार्की अफ द लमा सबभन्दा माथि चाहिँ हेरार्की अफ द लमा चाहिँ संविधान हुन्छ, संविधान पछि चाहिँ ऐन हुन्छ संसदले बनाएको, र त्यसपछि चाहिँ त्यो नियमावली हुन्छ। त्यसकारण नियमावलीले एउटा व्यवस्था गर्यो, तर सम्पत्ति शुद्धिकरणले के व्यवस्था गर्यो भने दफा 27 ले कि मुद्दा दायर भएपछि त्यो व्यक्तिको चाहिँ पद चाहिँ निलम्बित हुन्छ भन्यो। र ठ्याक्कै यस्तै व्यवस्था चाहिँ भ्रष्टाचार सम्बन्धी मुद्दामा पनि त्यही छ। भ्रष्टाचारको पनि निवेदन परेपछि
त्यो चाहिँ त्यसमा पनि चाहिँ के छ भने निलम्बन हुने बन्दोबस्त गरेको छ। यसमा पनि त्यही व्यवस्था गरेको छ। तर टेकबहादुर गुरुङको अब टेकबहादुर पनि छ टेकबहादुर गुरुङको वरिष्ठ अब अधिवक्ता ज्यू। त्यस कारण म एउटा के भन्छु भने ठिकै छ। अब यहाँ चाहिँ के छ भने यदि उहाँहरूलाई लाग्छ, किनभने यो व्याख्या गर्ने थलो भनेको अदालत हो, त्यहाँ गएर अदालतमा गएर यसलाई चाहिँ च्यालेन्ज गर्न सक्नुहुन्छ र त्यो एउटा अदालतले एउटा आफ्नो रुलिङ दिन सक्छ। किनभने उनलाई पनि निलम्बन गरेको थियो, उनी अदालतबाट एउटा किसिमको रुलिङ गराए। अब रवि लामिछानेजी पनि अदालत जान सक्नुहुन्छ र त्यसमा चाहिँ के भने एउटा इस्यु के उठेको थियो भने राष्ट्र सेवकको भन्ने शब्द पर्या छ सम्मति शुद्धिकरण ऐनमा। अब राष्ट्र सेवक भन्नाले सांसद पर्छ कि पर्दैन भन्ने कुरा छ। तर एउटा कुरा मेरो चाहिँ व्याख्या चाहिँ के छ भने हुन त अब अदालतले फेरि त्यसमा गएपछि केही फरक व्याख्या पनि गर्न सक्ला। तर मेरो जस्तो भ्रष्टाचार निवारण सम्बन्धी ऐनमा पनि के भनिएको छ भने राष्ट्र सेवक भनेको सरकारबाट राज्य कोषबाट पारिश्रमिक बुझ्ने त्यो सबै राष्ट्र सेवकभित्र पर्छ। त्यस कारण के छ भने सार्वजनिक पद धारण गरेको व्यक्ति पनि राष्ट्र सेवक नै हो। त्यस कारण के भने अब त्यो पर्छ। तर अब के छ भने त्यसको लागि चाहिँ अदालतमा चाहिँ च्यालेन्ज गर्न सकिन्छ। अब त्यो चाहिँ गर्नुभयो भने ठिकै हुन्छ। त्यो चाहिँ फेरि त्यहाँ अदालतले एउटा आधिकारिक व्याख्या गर्ला। अब पीडितको पछिबाट अन्य जिल्ला पनि तपाईँ बहस गरेर जान्छ कि कास्कीमा मात्रै हो? अब त्यो अहिले मैले निर्णय गरिसकेको छैन। अब हेरौँ त्यो कस्तो स्थिति बन्छ के बन्छ होइन। अब यहाँ आउनलाई पनि मलाई धेरै टाइम म्यानेज गर्न पनि धेरै गाह्रो भयो। अब अरू ठाउँको अवस्था हुन्छ के हुन्छ त्यो हेरौँला। अहिले नै म केही भन्न सक्दिनँ। हस् धन्यवाद। थ्याङ्क यू सो मच। तपाईँहरूसँग कुरा गर्ने अवसर प्राप्त हो। धेरै धेरै धन्यवाद। हस् रवि लामिछानेज्यू भनौँ राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेज्यू चाहिँ उन्मुक्ति पाउनुहुन्छ कि फेरि यसैमा उन्मुक्ति नपाएर यही भित्र सेरोफेरोमै रहनुहुन्छ कि के पाउनु भएको छ भित्रको अवस्था? अब अदालतले हेर्ने सबभन्दा ठुलो कुरो के हो? प्रमाण हो। हेर्नुहोस् है, जुन किसिमले अहिलेसम्म पनि मैले खासै त्यस्ता खालका प्रमाणहरू जुटाएर अदालतमा पेश भएको अवस्था मैले त्यहाँ देखेको छैन। तर त्यहाँ मात्र के कुरा भएको छ भने मेन स्पेसली तपाईँको चाहिँ जब कि उहाँको सहकारीमा कुनै पनि त्यस्ता खालका न उहाँ सञ्चालक हुनुहुन्छ न त कुनै पनि त्यस्तो खालको शेयर सदस्यहरू हुनुहुन्छ, तैपनि उहाँहरूलाई सहकारीकै रूपमा जोडेर जुन किसिमको यो मुद्दा लगाइएको छ, मलाई जहाँसम्म लाग्छ यो सहकारीको मुद्दा, यो साङ्गठनिक अपराधको मुद्दा, यो 100% यो चाहिँ तपाईँ उहाँले चाहिँ न्याय पाउनुहुन्छ। यसबाट चाहिँ उहाँले उन्मुक्ति पाउनुहुन्छ 100%। यसमा चाहिँ मलाई अदालतले जुन किसिमका प्रमाणहरू अहिलेसम्म नभेटिएको आधारमा चाहिँ उहाँलाई चाहिँ 100% निर्दोष साबित गरेर र अब आउने जुन यो चलिरहेको छ प्रक्रिया, यसमा सन्डे अथवा मन्डेसम्म चाहिँ हाम्रो जुन प्रतिवादीको तर्फबाट जुन वकिल साहबहरूले बहस गर्नुहुनेछ, त्यो बहसपछि चाहिँ अदालतले पक्कै पनि रवि लामिछानेज्यूलाई पक्कै पनि एउटा तपाईँको चाहिँ बाहिर निकालेर बाहिर राखेर तपाईँको चाहिँ पूर्वपक्षमा नपठाइकन पक्कै पनि मलाई जहाँसम्म लागिरहेको छ ती कुराहरू सुन्दाखेरि, बहसहरू सुन्दाखेरि चाहिँ न्यायालयबाट चाहिँ उहाँले चाहिँ उन्मुक्ति पाउनुहुन्छ र पक्कै पनि उहाँले चाहिँ एउटा जुन किसिमको अहिलेसम्म जति प्रमाणहरू पेश गर्न नसकेको अवस्था मैले देखिरहेको छु। हिजो मात्र तपाईँले देखिसक्नु भएको छ, कुनै हस्ताक्षर पनि त्यहाँनिर कता कता फ्रड रहेछ भन्ने पनि लगभग पुष्टि भइसकेको अवस्था आएको छ। सामाजिक सञ्जालमा चाहिँ यही समाचारहरू निकै नै चर्चामा रहेको छ। अब हिजो सांसदमा जस्तै चाहिँ मसँग प्रमाण छ, मैले प्रमाण राखेको छु भनेर भन्नुभएको थियो, त्यो प्रमाण चाहिँ प्रहरीको फोरेन्सिक ल्याबबाट नै रिपोर्टले चाहिँ त्यो नक्कली हो भनेर पुष्टि गरिसकेको छ। भित्र चाहिँ त्यो विषयमा छलफल भयो कि भएन? अब त्यो प्रमाण नक्कली हुँदाखेरि मसित प्रमाण छ भन्ने मान्छेले भनौँ न दोषी ठहर हुन्छन् कि हुँदैनन्, त्यस विषयमा चाहिँ कुराकानी भयो कि भएन? त्यो हाम्रो एकजना सांसदले जुन प्रमाण छ भन्नुभएको छ र त्यसको पुष्टि भइसकेको छ कि त्यो फर्जी रहेछ भन्ने लगभग पुष्टि भइसकेको अवस्था छ र त्यो विषयमा चाहिँ अहिले हाम्रो प्रतिवादीको तर्फबाट चाहिँ बहस नभएको छ, अहिलेसम्म बहस भएको छैन। सन्डे अथवा मन्डेमा चाहिँ त्यो कुरो पक्कै पनि हाम्रा वकिल साहबहरूले त्यो कुरो राख्नुहुनेछ भन्ने आशा छ हामीलाई। त्यो कुरो पक्कै पनि राख्नुहुन्छ र त्यो किसिमले जुन झुटा प्रमाणहरू जुटाइएर, झुटा कुराहरू जुटाइएर त्यो सम्बन्धित पनि उहाँलाई पनि केही न केही चिज चाहिँ पक्कै अदालतमा ल्याउँछ कि कतै केही चिज त्यस्तो खालको कुराकानी अझै उठ्छ कि भन्ने पनि मलाई कता कता अनुभूति चाहिँ भइरहेको छ। अब तपाईँले चाहिँ अब हाम्रो सभापति, तपाईँहरूकै सभापति, हाम्रो भनौँ न राष्ट्रपा सभापतिज्यूले चाहिँ सहकारी ठगीमा उन्मुक्ति पाउनुहुन्छ भनिरहँदाखेरि चाहिँ उहाँलाई फेरि सङ्गठित अपराध छ, अरू मुद्दा पनि लगाएर सम्पत्ति शुद्धिकरणको मुद्दाहरू लगाएर भए पनि भित्रै राख्ने कतिपयले भनेका छन्।
तपाईँले यसरी बाहिर बसेर भित्र केही कुरा सुनेकै भरमा चाहिँ अब सभापतिज्यूले उन्मुक्ति पाउनुहुन्छ भनेर भन्न मिल्छ त यसरी? अब मलाई चाहिँ कस्तो लाग्छ भने मैले अघि नै भनिसकेँ, जबसम्म प्रमाणहरू बाहिर आउँदैनन्, जबसम्म प्रमाण 100% यो साँच्चैको प्रमाण हो, कसैले त तपाईँको चाहिँ सदनमै उफ्रिराखेको थियो नि त तपाईँको चाहिँ प्रमाण छ भनेर। सो कसैको आधारमा कसै सुनेको भरमा छैन। हामीलाई न्यायालयप्रति एकदम हामी आस्था राख्छौँ, हामी न्यायालयलाई मान्छौँ, हामी यो कानुनलाई मान्छौँ। सो मलाई जहाँसम्म आफ्नो तर्फबाट व्यक्तिगत तर्फबाट चाहिँ कानुनले पक्कै पनि उहाँ दोषी हुनुहुन्छ भने, कुनै किसिमले त्यस्ता खालका प्रमाण भेटिएछ भने दोषी हुनुहुन्छ भने उहाँले उन्मुक्ति पाउनुहुन्न। तर जहाँसम्म यो मनले जुन आजसम्म साँचिरहेको छ, यो मनले जुन सोचिरहेको छ, उहाँ पक्कै पनि निर्दोष साबित हुनुहुन्छ भन्ने चाहिँ आशाको साथमा न्यायालयलाई म सम्मानित अदालतलाई सम्मान गर्दै उहाँहरूले जे चिज जस्तो खालको ल्याउनुहुन्छ, जुन चिज उहाँले लास्टमा सुनाउनुहुन्छ त्यसलाई नै हामी साँची राखेर त्यसपछि जुन किसिमको अहिले जुन बहस भइरहेको छ, मैले अघि नै पनि भनिसकेँ, अहिलेसम्म पनि म डेली औरात तपाईँको चाहिँ लगभग धेरै जसो आइराख्दा, सुन्दा, हेर्दा, विचार्दा, वकिल साहबहरूसँग कुराकानी गर्दाखेरि पनि कुनै पनि त्यस्ता खालका कृत्य गरेका प्रमाणहरू चाहिँ अहिलेसम्म चाहिँ उहाँको लागि आरोप नै देखाएर भित्र थुनचेक बहसमा उहाँलाई पूर्व पक्षमा पठाउने खालको आधारहरू एकदमै कमजोर देखिएको अवस्था छ अहिलेसम्म। हस्, हजुरलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद सम्पूर्ण मिडिया दाजुभाइहरूलाई। थ्याङ्क यू।